guys, welcome back vlog. Ma, aga iso dere pachi video ma dekhne paye chha. Aga Sakura chai yo park ma chhabi chaina. Sabai haval laisakyo hola hai. Dere pachi video banaudha ta asal ma lagdo rahecho. Manche bhir chha. I'm going to dance. I'm going to go to the last picnic, guys. I'm going to go to the house. Dummy, I'm going to go to the location. Visiting my home.
कुहिरोहरूले घामकै काम एउटा थियो मान्छे त पुरा भरेर त्यस्तो खाना खाना लिएर बसेर खाने खाँदैछन् के गाइस त्यो त झरिसकेछ यार त्यही सब झरेर कुहिले छ गाइस वाव कुहिलिसकेछ यार कुहिलिसको कता कति छ त्यो बुटहरू छ योहरू छ हेर्न सक्नुहुन्छ गाइस हाम्रो रुम साइडतिर यस्तो फलिरहेछ साकुरा पानी आउँदो रहेछ त्यो पनि छ त्यो ठुलो साकुरा हो पानी फल्छ दामी आउँदो रहेछ गाइस हेर्न सक्नुहुन्छ लोगो सत्य दामी आउँदो रहेछ अनि पात चाहिँ अलि ठुलो छिटो भयो पानी पऱ्यो पानी पऱ्यो हावा पनि चल्यो अनि त हल्को फिगर त त्यो सेतो रहेछ अरू चाहिँ हल्का हल्का झर्दैछ क्या यो म बस्ने रुमको साइड हो यो 2023 साथ राम्रो देख्नु पानीहरू दामी आउँछ सिनहरू